Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पार्टीभित्र अब विवाद नरहेको बताएका छन्। जनयुद्धका सहित सुरेश वागे दासु र भीमसेन पोखरेल बैरागीको 21 स्मृति दिवसमा नेकपा बागलुङले आयोजना गरेको कार्यक्रममा पौडेलले पार्टीभित्रको सबै विवाद समाधान भएको बताएका हुन्। उनले पार्टीको अबको धन महाधिवेशनमा केन्द्रित भएको बताएका छन्। पार्टीमा अब विवाद छैन, स्थायी कमिटी बैठक पनि बस्दैछ, एकता सुदृढ बन्छ। पौडेलले भने सहितका बलिदान खेर जान नदिन पार्टीलाई एकताबद्ध गर्नुको विकल्प छैन। गणतन्त्र स्थापनादेखि पछिल्लो राजनीतिक सामाजिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानलाई कसैले पनि कम आँक्न नहुने पौडेलको भनाइ छ। कसैले हिजोको आन्दोलन र बलिदानलाई लिएर तुच्छ टिप्पणी गरेको हामी पाउँछौँ त्यो अल्प ज्ञान हो। पौडेलले भने जनयुद्ध समाज रूपान्तरणका लागि लिएको सचेत पहल गर्नु भएको थियो। उनले दावी गरे बाबुङ दुईका प्रतिनिधि सभा सदस्य समेत रहेका पौडेलले शहीद वाग्लेलाई दृढ इच्छा शक्ति भएको क्रान्तिकारी व्यक्तिका रूपमा स्मरण गरेका छन्। उहाँहरूसँग एउटा कमिटी र मोर्चामा बसेर मैले पनि काम गर्ने अवसर पाएको थिएँ। विचार राजनीतिमा पोख्त सैन्य कौशल भएको र कुशल योजनाकारका रूपमा उहाँ चुनिनुहुन्थ्यो। पौडेलले भनेका छन्।